तपाईँहरू नै पार्टीको नेताहरूले त हो भने होइन माओवादी बनाउने चाहिँ होइन ए अँ सभामुखको पद पनि राष्ट्रपति सवालको पद पनि विवाद बनाउने कसले हो त पार्टीहरूले होइन तपाईँहरूले नेताहरूले हो नेताहरूले बनाएको छ र राष्ट्रपतिको चुनाव सुन्नुहोस् न हुन्छ राष्ट्रपतिलाई अनि कसले चाहिँ त्यो बदनाम बनाएर हामीले कसैलाई चिथोरेका छैनौँ मैले तपाईँलाई जति भने पनि हामीले विवादित बनाएको छैनौँ अनि तपाईँहरूले बनाउनु यसरी आरोप लगाउनु पर्दाखेरि तपाईँलाई आनन्द हुन्छ भने अरू पनि के ने? ने? के भन्न मन लाग्छ नभएको कुरा भन्न मन लाग्छु नमस्कार दर्शवेन्द कार्यक्रम सत्र विम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बसुनेत राष्ट्रपतिको विषय यति बेला अलिक चर्चामा छ नेकपा एमाले प्रधानमन्त्रीका लागि नेकपा माओवादी अध्यक्ष प्रचण्डलाई सहयोग गरेपछि एमाले बिना शर्त राष्ट्रपतिमा सहयोग गर्नको लागि आह्वान गरेको छ तर प्रचण्डले इन्कार गरेका छन् यस पश्चात अब यो सवाल अगाडि कसरी बढ्छ नेपाली कङ्ग्रेस पनि राष्ट्रपति आफ्नो पोल्टमा पार्नको लागि उसले भगिरथ प्रयास गरिरहेको छ र माओवादी नेताहरूलाई मनाउने प्रयास गरिरहेको छ यो बिचमा प्रचण्ड र केपी शर्मा ओलीका बिचमा पटक भेटभाव भएका छन् तर अविश्वास भने जसरी जानु जानुपर्थ्यो त्यो जान सकेको छैन भन्ने विषय बाहिर आइरहेका छन् अब यो राष्ट्रपतिको सवालले कस्तो रूप रूपलेला यो गठबन्धनमा नै गम्भीर असर पर्नेको हो कि भन्ने आशंका पनि छ यदि माओवादीले राष्ट्रपतिका सवालमा नेपाली कङ्ग्रेसतर्फ ढल्कियो भने एमाले के गर्छ सरकारमै रहन्छ या सरकारबाट बाहिरिन्छ यावत विषय आशंकाका प्रश्नहरूका सहितका उत्तर खोज्ने प्रयास गर्नेछौँ आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष तथा स्थायी कमिटी सदस्य केशव बडाल उहाँलाई कार्यक्रममा हार्दिक स्वागत जान्छु स्वासी कार्यक्रममा धन्यवाद छ छैमा ठिकै छ अब सिधा चाहिँ यहाँसँग छलफल आज यो राष्ट्रपतिका सवालबाटै कुरा उठाउँ अब यति बेला राष्ट्रपतिको सवालमा धेरै आशंकाहरू पनि छन् यो अब जस्तो माओवादीले भनिसक्यो एमालेलाई यासी केपी शर्मा ओलीको गोजीबाट निकालेको राष्ट्रपति समर्थन गर्न सकिँदैन भन्ने आशय दियो अब एमालेको धारणा के हुन्छ धन्यवाद छ यो धेरै महत्त्वपूर्ण विषयमा छलफलमा विषय उठाउनु भएको छ अब हिमालजीलाई र चाहिँ हाम्रो यो टेलिजन परिवार सम्पूर्ण दर्शक महानुभावहरूकोलाई म नमस्कार गर्दै म के भन्छु भने नेकपा एमालेका अध्यक्ष केपिओले ल्याउँदाखेरि चाहिँ गोजीबार ल्याएको हुने अनि अरू कसैले ल्याउँदाखेरि चाहिँ गोजीबार ल्याएको नहुने भन्ने जुन विश्लेषण बजारमा विभिन्न मिडिया मार्फत आइराखेको छ त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय सहमति हुने गरी प्रस्ताव ल्याओस् भन्या भए एउटा कुरो हुन्थ्यो राष्ट्रिय सहमतिको निम्ति सहर सहज हुने गरी प्रस्ताव ल्याए हुन्थ्यो भन्ने कुरो गरेको भए त्यसमा केही चाहिँ दम हुन्थ्यो हु। तर फल्नाले ल्याएको चाहिँ गोजीवा ल्याएको हुने अनि अर्को क कख गले ल्याएको प्रस्ताव चाहिँ फेरि त्यो राष्ट्रिय सहमतिको निम्ति हुने भन्ने जुन विश्लेषण भइराखेको छ मिडियामा पनि बहुत चर्चा भइराखेको छ यो चाहिँ यो चर्चा आफैमा अत्यन्त चाहिँ त्यो अशोभनीय प्रकृतिको छ र बरु के भन्या भए हुन्थ्यो भने, भने? केपी केपिओले राष्ट्रपतिको नाम प्रस्ताव गर्दा अन्य पक्षलाई पनि सहज हुने खालका भइदिए हुन्थ्यो भनेको भए त्यो राष्ट्रिय सहमतिकै कुरो रहेछ भन्ने कुरो हो तर केपिओले ल्याएको अथवा यो देशको तपाईँलाई थाहा छ भर्खरै भएको मक्सी चारको चुनावले पनि नेकपा एमाले अब चाहिँ चौवालिस जिल्लामा प्रथम पार्टी हो र चाहिँ नेपाली काङ्ग्रेस बिस र नेपा नेकपा माओवादी पाँच जिल्लामा प्रमुख पार्टी छ र सङ्ख संसदको अङ्कगणितको हिसाबले दस सिट छ होइन नेपाली काङ्ग्रेसभन्दा भन्दाखेरि चाहिँ अब यो पार्टीगत मत भन्या व्यक्तिगत मत भन्या त के के गरी कसरी कसरी जितहार हुन्छ भन्ने कुरोको बारेमा मैले व्याख्या गर्नु परेन तर पार्टीलाई दिने मत त कुनै उहाँहरूको पनि त आफ्नो पार्टीको आफ्नैमा हाल्ने थियो समानुपातिकमा त माओवादीले काङ्ग्रेसलाई काङ्ग्रेसले माओवादीमा हाल्ने पनि होइन समानुपातिकमा प्रत्यक्षमा नै हो भागवन्ना गरेको भन्दाखेरि चाहिँ यो देशका सतहत्तर मध्ये चवालिस जिल्लाका बहुमत नागरिकले मतदान गरेको त एमाले हो नि भनेपछि एमालेको प्रस्ताव चाहिँ त्यो गोजीबाट फुत्त निकाल्या हुने अनि अरू कुनै साथीहरूले निकाल्नुभयो भने चाहिँ मेरा मित्र शेरबारे निकाल्नुभयो भने अथवा मेरा मित्र प्रचण्ड निकाल्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम राष्ट्रिय सहमतिको विषय हुने भन्ने जुन विश्लेषण छ अब त्यो विश्लेषण छ र म सबै समेत सबै मिडिया कर्मीलाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ कसैले ल्याउँदा त्यो राष्ट्रिय सहमतिको निम्ति चाहिँ महान हुने कसैले प्रस्ताव गऱ्यो भने गोदीबार ल्याएको हुने भन्ने खालको जुन प्रस्तुति छ त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ला भन्ने मेरो सुझाव कुरा हो ठिक छ मैले ध्यान दिनुपर्ने भनेर अर्को सवालको कुरा चाहिँ के छ भन्दा राष्ट्रिय सहमतिको कुरा बाहिर आयो नि यो राष्ट्रिय सहमतिको राष्ट्रपति भन्ने सवालका प्रश्न चाहिँ कसले ल्याएको एमाले माओवादीले ल्याएको यो चर्चामा चाहिँ अब चर्चामा ल्याएको भने त चाहिँ अब यो राष्ट्रिय सहमतिको कुरोमा जानुपर्छ भनेर चाहिँ सम्मानित प्रधानमन्त्री प्रचण्डजीले नै अब सहमतिको वातावरण होस् भनेर भन्नुभएको सुनिन्छ अब यसबारेमा मैले सायद अब विभिन्न ठाउँ मैले पहिले पनि बोलिसकेका छु विभिन्न मिडियामा पनि कि हाम्रो वर्तमान संविधानको एउटा निर्माता पनि भएको नाताले होइन संविधानको एउटा व्यवस्था के छ भने सत्ता पक्ष र प्रतिपक्ष भन्ने छ mm -hmm. प्रतिपक्ष भनेको सरकारमा सामेल नभए बापत मात्रै हुने पद होइन त्यो त्यो संवैधानिक पद हो mm -hmm. प्रतिपक्ष भनेको संवैधानिक पद हो mm -hmm. प्रतिपक्षको द प्रमुख प्रतिपक्ष दलको नेता भनेको चाहिँ संवैधानिक अब नियुक्तिको निम्ति चाहिँ एउटा बोनाफाइट पक्ष हुन्छ त्यहाँ भन्नाले त्यो आफैमा पोर्टफोलियो सहितको पद हो त्यो त्यो ठट्टा होइन भनेपछि पहिलो नम्बरमा त सत्तापक्ष अब हो चुनाव हुँदाखेरि अब चाहिँ कसैको पनि बहुमत पुगेन एक सय अड्तिस पुगेन भने त्यो परिस्थितिमा प्रतिपक्षकाले पनि भोट दिएर त्यसलाई पुरा गर्नु एउटा स्वाभाविक मान्न सकिन्छ के सकिन्छ होइन स्वाभाविक घरिघरि फेरि चुनावमा जाने वातावरण नबनोस् भनेर त्यस्तो हुनसक्छ तर होइन अब एक सय अस्तिस चाहिनेमा एक सय उनासत्तरी सिट सहितको चाहिँ पुस दस गते होइन सात दलको चाहिँ प्रस्ताव गइसकेर प्रधानमन्त्री नियुक्त भइसकेपछि फेरि एक सय उनासत्तरीमा फेरि थपेर चाहिँ उनान्सय पोइन्ट होइन तिन पर्सेन्ट हुने गरी आ, मेरा मित्र शेरबार देवालले समर्थन गर्न आवश्यक थिएन त्यो जरुरत थिएन त त्यसले बहुत विवाद भयो र उहाँले अब एउटा प्रमुख प्रति प्रतिपक्षी दल भइराखेको नेपाली काङ्ग्रेस जस्तो असाध्यै इतिहास भएको पुरानो पार्टीले होइन अनि अब संसद सचिवालयमा चाहिँ ए हजुर मलाई प्रतिपक्ष दलको नेता बनाइदेऊ भनेर चाहिँ सुविधा देऊ भनेर दरखास्त लेख्नुपर्ने पत्र लेख्नु पर्ने अब यो चाहिँ मैले चाहिँ भनौँ न मेरो करिब पचास वर्षको राजनीतिक जीवनमा अलि नौलो अनौठो र नहुने कुराहरू भएको छ त्यसले गर्दा यो प्रश्न के छ भने राष्ट्रपति राष्ट्रपति जस्तो हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन नेकपा एमाले र म व्यक्तिगत रूपमा म पनि राष्ट्रपति राष्ट्रपति जस्तै हुनुपर्छ त्यसमा कुनै विवादै छैन राष्ट्रपति राष्ट्रध्यक्ष हो होइन राष्ट्रध्यक्ष भएको हुनाले राष्ट्रको बारेमा उनले सोच्ने कुरो हुन्छ जस्तो हाम्रो राष्ट्रपति भनेको कतिपयले चाहिँ आलङ्कारिक भन्छन् हाम्रो संविधानले अलङ्कारी शब्द कहीँ पनि प्रयोग गरेका छैन त्यसको तिन सय आठ धारा नौवटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्येमा पनि हो त्यसले गर्दा आलङ्कारिक होइन संवैधानिक राष्ट्रपति हो संवैधानिक राष्ट्रपतिले राष्ट्रको राष्ट हित अनुकूल नभएको कुरा कुनै आउँछ भने त्यसबारेमा विचार पुर्याउने कामहरू राष्ट्र माओवादी नेताले के भन्नुभयो भने एमालेसँग राष्ट्रपतिका सवालमा कुनै सम्झौता भएको छैन लिखित यहाँ मौखिक ताकि प्रधानमन्त्रीका सवालमा सभामुख सवाल भएको हो तर राष्ट्रपतिका सवालमा कुनै पनि सम्झौता नभएको ना हुनाले राष्ट्रपति भने पदीय भागभण्डाको आधारमा लिने होइन त्यसले गर्दा राष्ट्रिय सहमति खोज्नुपर्छ राष्ट्रपति जस्तो सम्मानित पदको लागि भन्नुभएको छ यसो होला अब अब माओवादीका पनि यस्तो महत्त्वपूर्ण निर्णय गर्दाखेरि न त कागजमा हस्ताक्षर गरेर गरिन्छ होइन न त भयभरका सबै केन्द्रीय कमिटीका मान्छे बसेर गरिन्छ त्यस्तो होइन त्यस कारणले उहाँलाई थाहा रहन्छ थाहा नपाएपछि उहाँले त्यो भन्नुभएको कुरामा मलाई केही भन्नु छैन तर चाहिँ र एमालेका एमाले राष्ट्रपतिका सवालमा लिखित या मौखिक सहमति भएको छ सर अब म भन्दै थिएँ त्यसैमा आउँदै थिएँ तपाईँले अब बिचमै उ गर्नुभयो र चाहिँ अब आदरणीय सम्मानित प्रधानमन्त्री होइन पुष्पकमल दाहाल कमेन्टलाई राम्रोसँग थाहा छ त्यसपछि गएर अध्यक्ष केपी ओलीलाई थाहा छ र त्यसपछि सात दलभित्रका केही महत्त्वपूर्ण नेताहरूलाई थाहा छ सात दलको अहिले सरकार जुन छ त्यसले गर्दाखेरि चाहिँ भएको सहमति हो त सहमति भनेको चाहिँ कुनै पनि घरमा तालचा लगाइन्छ हाम्रो टेलिभिजन अफिसमा पनि बेलुका कोही निस्किने बेलामा तालचा लगाउने गरे होला तालचा लगाउने भनेको चाहिँ इमान भएका मान्छेहरू निम्ति तालचाले काम गर्छ अब नत्र भनेदेखि त त्यो तालचाको नि केही अर्थ हुँदैन त्यसले गर्दा सहमति भएको हो बरु के भन्न सकिन्छ अब आदरणीय चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पल दाहाल कमेटलाई म के अनुरोध गर्न चाहन्छु भने हिजो हामीले जे सहमति गरेको पुस दशकले जे सहमति गरेको भए तापनि होइन यो विषय चाहिँ यसो गरौँ भने भइहाल्यो नि त सोझै भने भइहाल्यो नि त्यसबारेमा छलफल गर्ने विचार गर्ने विश्लेषण गर्ने र यो गठबन्धनलाई सही ढङ्गले अगाडि बढाउनको निम्ति राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डता सार्वनिता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियानमा हातेमाला गरौँ भनेर बने बनायो यो गठबन्धन तर त्योभन्दा सवालमा नि जस्तो अहिले नेपाली कङ्ग्रेसले सरकारलाई समर्थन गरे पछाडि अनि फेरि पनि यो सवालमा तपाईँको पार्टीका अध्यक्षले संसदबाट बोल्नुभयो हिजोको संसद विघटन ठिक थियो भनेर बोलेपछि अहिलेको राजनीतिक सिनारी परिवर्तन भयो एमाले या सी केपी शर्मावरी हिजो जस्तो प्रतिगमन चाहनुहुँदो रहेछ त्यसले गर्दाखेरि कङ्ग्रेसको साथ चाहियो भनेर माओवादीको नेताले तपाईँकैसँग बसेर बोल्नु भएको छ यसो हो अब प्रतिगमन भनेको चाहिँ के हो भन्ने विषयमा मेरा मित्रहरू आदरणीय पुष्पकमल दाहाल आदरणीय शेरबहा देवाजीलाई प्रतिगमन भनेको के हो र अनि अग्रगमन भनेको के हो भन्ने बारेमा चाहिँ अलिकति कन्फ्युजन रहेछ भन्ने कुरो यी सबै अभिव्यक्तिले देखाउँछ त्यसले गर्दा के छ भने पार्टीभित्र समस्या आयो पार्टीभित्र विवाद भयो पार्टीले विश्वास मत माग्यो होइन संसदमा विश्वास मत माग्दाखेरि पार्टीभित्रैका चाहिँ होइन अब करिब दुई दर्जनभन्दा बढी मान्य सांसदहरू अनुपस्थित रहनुभयो र आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा प्रमुख पचिप दलको नेतालाई तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो मेरो अध्यक्षलाई विस्थापित गर्नुपऱ्यो भनेर चाहिँ अब रोन रुन जानुभयो म त्यही शब्द प्रयोग गर्न उपयुक्त ठान्छु होइन बर गिर गिर गिराएर गीर लौन शेरवारजी तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो मेरो पार्टीको अध्यक्षलाई हटाउनु पऱ्यो भन्दा जानुभयो त्यो परिस्थितिमा चाहिँ आधारभूत आद तहका जनतामा किन हाम्रो संविधानले नागरिकलाई सम्पूर्ण जनतालाई सार्वसत्ता सम्पन्न भनेको छ होइन जनताका प्रतिनिधिहरूले ठीकसित काम गर्न सकेपछि त्यो चाहिँ आम जनतामा सर्वस्वता सम्पन्न जनतामा जाने कुरो प्रतिगमन हो भन्ने जुन मानक स्थापित गर्न कोसिस गर्दै हुनुहुन्छ योभन्दा लज्जाजनक यो भन्दा चाहिँ गलत कुरो केही हुँदैन त्यसो भए मलाई इजरायलमा चारचोटि आम चुनाव भयो एक वर्षमा एक वर्षमा चारचोटि भयो होइन इटालीमा दोस्रो विश्वयुद्धपछि चाहिँ कति अब त्यो संसारमा सबै धेरैचोटि भएको छ तर त्यहाँ कसैले प्रतिगमन भनेन जापानमा पनि त्यस्तो भएको छ त्यहाँ भनेन भन्दाखेरि चाहिँ जनतामा जाने कुरो प्रतिगमन हो भने त मक्सिर चार गते पनि यसो यसो छ होइन हाम्रो संविधान मैले भने म पछि लेख्ने मध्ये पर्छु तर संविधानको धारा पचासीले अगावै होइन विघटन भएको अवस्था बाहेक पाँच वर्ष भनेर लेख्यो स्थानीय तहलाई पाँच वर्षभन्दा ठ्याक्कै तोक्यो त्यही संविधानले एउटै संविधानले त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कन्डिसनमा भन्ने कुरो हो होइन कि पार्टीभित्र समस्या सिर्जना भयो र त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था भएपछि जनताको अभिमत प्राप्त त गरेर जान्छु भन्ने कुरो कहीँ प्रति प्रतिबन हुन्छ हुँदैन नि त यो बारेमा चाहिँ हिमालजी त क्लियरै हुनुहुन्छ होला तर पनि अब चाहिँ संसद मिडियामा आएपछि केही सर्वोच्च अदालतले यसो नि त सर्वोच्च अदालतले उल्ट्याएपछि हामी कसरी प्रश्न उल्टाइदियो यसो छ सर्वोच्चले गरेका हर कोही निर्णय हामीले पालना गरेका छौँ र त्यसमा अस्वीकार गरेका छैनौँ तर सर्वोच्चले गरेका निर्णय निर्णय भनेको के सबै ठिक हुन्छ होइन हुँदैन किनभने संसद पुनस्थापना हुन त सक्थ्यो संविधानमा <laughs> सर्वोच्चले पुनस्थापना गरेका कुरामा मैले केही आपत्ति जनाउँदिनँ त्यो चाहिँ हाम्रो पार्टीभित्रको आन्तरिक व्यवस्थापन हुन नसकेको अवस्थामा घटना घटेको हो पुनस्थापना गरौँ भनेर अदालतले भन्ने कुरामा होइन तर अदालतले यति घन्टाभित्र फल्ना मान्छेलाई प्रधानमन्त्री बना भनेर भन्ने अधिकार चाहिँ हाम्रो संविधानको प्रस्तावनादेखि तिन सय आठै धारा नौवटा अनुसूची कहीँ पनि छैन त्यस्तो अधिकार होइन सर्वोच्चले अधिकारलाई दुरुपयोग गरेको छ ढुक्कै हुनुहोस् तपाईँ इतिहासले आज नभन्ला तिनै मान्छे जिउँदैछन् अप्ठ्यारो होला बोल्न म जस्तो गरी पनि बोल्न नसक्लान् तर प्रश्न के छ भने अदालतले पुनस्थापना गर्न सक्थ्यो मान्नु त पऱ्यो मानिसक्यो नि त मानिकन अठार महिना मेरा मित्र शेरबार प्रधानमन्त्री हुनुभयो अहिले प्रचण्डजी दुई महिनादेखि प्रधानमन्त्री भइसक्नु भएको छ मानेरै आएको छौँ तर मान्नु र संविधान सम्मत हो कि होइन भन्ने कुरो अलग हो त्यसले गर्दा संविधानले फल्ना मान्छेलाई यति घन्टाभित्र प्रधानमन्त्री बना भनेर चाहिँ अदालतले बोल्ने अधिकार छैन एकैछिन एकैछिन होइन समाउनु त कसलाई के के समाउन मन लाग्छ समाते हुन्छ त्यसबारे म कुनै आग्रह गरिदिनु किनभने मेरो पार्टीकै मान्छेलाई मैले भन्न राम्रोसँग सक्छु कि सक्दिनँ यो गर यो नगर भन्दा अर्को पार्टीको मान्छेलाई किन गरे भन्दा मैले झडा जाने कुरो भएन त्यो जनताले फैसला गर्ने कुरा हो आम चुनावले फैसला गरिसकेका छ यदि एउटा फैसला गरिसकेका छ अरू फैसला पनि आउँदा दिनमा जनताले गर्छन् त्यसबारेमा म जान्न चाहन्न म के भन्छु यति मात्रै भन्न खोजेको हो कि सर्वोच्चले पुनस्थापना गर्न चाहिँ सक्थ्यो तर यो मान्छेलाई यति घन्टाभित्र चाहिँ प्रधानमन्त्री बना भनेर भन्ने र रा, राष्ट्र किन हाम्रो संविधानले होइन यो नियन्त्रण सन्तुलनको व्यवस्था गरेको छ कार्यपालिका व्यवस्थापिका न्यायपालिका कुनै पनि एउटाले अर्कोको हस्तक्षेप गर्न मिल्दैन न्यायपालिकाले कार्यपालिका हस्तक्षेप गर्ने कार्यपालिकाले होइन व्यवस्थापिका हस्तक्षेप गर्ने अथवा व्यवस्थापिकालाई न्यायपालिकाले हस्तक्षेप गर्ने हुँदैन त्यसले गर्दा त्यहाँ स्वाभाविक रूपमा आम जनताले निर्वाचित गरेको व्यवस्थापिकालाई हस्तक्षेप गरेर अदालतले जुन फैसला गर्यो इतिहासले यसलाई अस्वीकार गर्छ र अहिले हामीले मानेका छौँ ठिकै छ तर इतिहासको कालखण्डमा यो पुनस्थापना त हुन सक्थ्यो तर यसरी फल्ने मान्छेलाई यति घन्टाभित्र प्रधानमन्त्री बना भन्ने कुरो चाहिँ होइन यो तपाईँको कुरा भयो मेरो भने पुनस्थापना हुन सक्नु एउटा कुरो थियो संविधान अनुसार चाहिँ अदालतले अदा गल्ती गर्यो अपराध गर्यो भन्न मिल्दैन तर पुनस्थापना गरिसकेपछि व्यवस्थापिकाले गर्ने हो प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरो तर व्यवस्थापिकाले गर्ने काम सर्वोच्चले चाहिँ फल्ला मान्छेलाई एक घन्टाभित्र बना भन्ने कुरो भनेको स्वरै आना वर्तमान संविधानको बर्खिलाप हो र नियन्त्रण र सन्तुलनको बर्खिलाप हो र चाहिँ न्यायपालिकाको छुट्टै भूमिका छ कार्यपालिकाको छुट्टै भूमिका छ व्यवस्था व्यवस्थाको अर्काको भूमिका अर्काको भूमिकामा अर्काको भूमिका हस्तक्षेप गर्ने काम जुन भयो त्यसले यो देशको होइन संवैधानिक संविधानवादलाई होइन यसले चाहिँ निस्तेज बनाउने खुणे बनाउने कमजोर बनाउने र प्रखरन्तरले आम जनताको प्रतिनिधि संविधान सभा र निर्वाचन निर्माण भएको वर्तमान संविधानको चाहिँ यस्तै विपरीतको निर्णय हो त्यो तर तपाईँहरूले पुष दस गतिको भद्र सहमति कुरा गर्नुभएको छ तर माओवादीको नेताले लगातारै के भन्नुभएको छ भने पटक पटक भनिरहेका छन् पुस दस गतिको भद्र सहमति भन्ने रहेन अब काङ्ग्रेस सरकारलाई समर्थन गर्न आइपुग्यो यस कारणले गर्दा त्यो पुस दस गतिकै हाम्रो सहमतिअनुसार हुँदैन अब त्यो त चेन्ज भइसक्यो भन्छन् नि छ भन् मैले भने भएको हो भनेको तपाईँलाई पचास वर्षको सङ्घर्षबाट बोल्ने अधिकार सबैलाई ल्याइदिएको छ त्यो ल्याइदिनुको निम्ति चाहिँ दुई हजार तेइस सालको सङ्घर्षदेखि निरन्तर सङ्घर्ष गर्ने मान्छे म पनि हो होइन बोल्नको निम्ति सबैलाई छुट छ त्यसको निम्ति मलाई कसले के बोल्यो त्यतातिर म जान पनि चाहन्न सहमति कारण पनि भएन होइन पार्टी सरकारबाट बाहिर जानु पऱ्यो तपाईँहरूको सुदूरपश्चिमको सरकार पनि ढल्नु पऱ्यो भने मतलब त्यो सहमति त हुँदै भएन त अब अब यस्तो छ सहमति कसले तोड्यो किन तोड्यो त्यसको पछाडि कुन कुन फोर्सेसहरूले काम गरेका छ भन्ने कुरा स्वदेशमा रहेका दुई करोड चौरानब्बे लाख र प्रवासमा रहेका साढे बाइस लाख नेपाली दाजुभाइ दिदीबहिनी जो कुल मिलाएर तिन करोड साढे चौध लाख हुनुहुन्छ उहाँहरूले जजमेन्ट गरिराख्नु भएको छ प्रत्येकको जजमेन्ट गरिराख्नु भएको छ त्यसमाले यो साँच्चैको न्यायाधीश भनेको जनता हो र जनताले जजमेन्ट गरिराख्नु भएको छ र चाहिँ मैले गल्ती गरेँ गा कि तपाईँले गल्ती गर्नुभयो कि अर्को कसैले गर्यो कि वा यो विविध विषयमा भी त्यो त्यतै छोडिदेऊ जनतालाई छोडिदिउँ त्यसले गर्दा हामी के भन्छौँ भने जे सहमति भएको छ त्यो बाटोबाट जाउँ पुस दस कतै जे छ त्यता जाउँ भन्ने हाम्रो भनाइ हो अब मान्य मेरो कुरा दिनु न त्यसले गर्दाखेरि चाहिँ जे सहमति भएको छ त्यसमा जाउँ भन्ने हाम्रो भनाइ होइन त्यसमा त हामी अब रात रह्यो अग्रा पलायो अमान्दैनौँ भन्नुहुन्छ भने होइन उहाँहरू आफ्नो बाटो लाग्नु होला हामी आफ्नो बाटो लाग्नु पर्ला होइन त्यो बारेमा भनेको हामी संविधान को पक्षमा संविधानको निर्माणको पक्षमा लोकतन्त्र र वर्तमान संविधान प्राप्तिको निम्ति सबभन्दा अगुवाई गर्ने पार्टी नेकपा एमाले हो र त्यसको रक्षाको निम्ति आफ्नो बाटोमा हामी लाग्छौँ त्यसबारेमा चाहिँ रुँदै गुहाँ गुवा गर्दै एमालेको एकजना कार्यकर्ता पनि हिँड्दैन तपाईँ भन्नुभयो भन्नुभयो तपाईँले बाकी छ सुदूरपश्चिममा चाहिँ सरकार ढल्यो भनेर चाहिँ एक किसिमको के के मान्छेले खुच्चिङ बजाइरहेछन् र मैले अस्ति एउटा चाहिँ कुनै मिडियामा भनेका थिएँ होइन माघको सत्ताइस अठाइस उन्तिस तिन दिन चाहिँ यो तिन करोड साढे चौध लाख नेपालीमध्ये सबैभन्दा खुसी हुने को भनेर सोधेको थिएँ एकजना साथीले चाहिँ माधव नेपाल भनेर भन्नुभयो होइन एकजना साथीले बताउनु भयो मैले चाहिँ यो तिन दिनमा नेपाल सम्पूर्ण नेपाली जनतामा सबैभन्दा खुसी हुने मान्छे को भन्दाखेरि चाहिँ होइन माधव नेपाल सबभन्दा खुसी हुनुभयो भनेर भन्नुभयो उहाँ त यति उहाँको हड्डी हाँस्या थियो मैले टेलिभिजनमा हेरेँ उहाँको जिउ त्यो चाहिँ सोदूरपश्चिमको सरकार हड्डीदेखि हाँस्या थियो भन्दाखेरि कसैलाई त्यसले मजा भएको छ होइन तर हामी आम एमालेका एकजना मान्छे पनि मुख्यमन्त्री भएका साथी बाहेक कोही पनि रुदय हिँडेका छैन र हामी यो संसदीय व्यवस्थामा स्वाभाविक प्रक्रिया हो बहुमत सरकार गीत छ बहुमत आयो भने फेरि बन्छ भन्ने कुराको बारेमा कुनै त्यो चाहिँ चिन्तित हुनुपर्ने वा चाहिँ उफ्रिनुपर्ने केही विषय नै होइन तर तपाईँहरू जसरी सहमति गर्नु भएको छ सर सहमति गर्नु भएको छ माओवादीले जसरी तपाईँहरूले गरेको सहमति अनुसार न त राष्ट्रपति दिन्छ तपाईँहरूलाई यस निस्वार्थ कुनै पनि त्यो त्यस नराखिकन न त तपाईँहरूले भनेअनुसारको चाहिँ अब यो पछिल्लो चाहिँ राजनीतिक खेल अगाडि बढिरहेको छ अनि यो सरकार यसरी अगाडि बढ्न सक्छ अब होइन यसबारेमा म के छ भने म चाहिँ ज्योतिष होइन मेरा शेरराजी चाहिँ ज्योतिषमा धेरै भरोसा गर्नुहुन्छ म चाहिँ ज्योतिष ज्योतिष होइन म के भन्छु भने होइन अब हाम्रो कुरा पुष दस गते जे सहमतिमा सम्मानित प्रधानमन्त्री पुष्पमल दाहाल भन्नुभएको थियो होइन हाम्रो त्यही हो अब त्यसबारेमा त्यसलाई स्वीकार्ने नस्वीकार्ने अगाडि बढ्ने नबढ्ने कुरोको बारेमा अहिले कुनै टुङ्गै भएको छैन अहिले तपाईँ हामीले बहस गर्नुको कुनै अर्थ पनि छैन होइन त्यहाँ गएर बहस गर्न राम्रो रा भएन तरमा यो विषयमा तेह्र गते उम्मेदवारी दाखिला गर्ने बेलामा अलि बढी छलफल हुन्छ भनेको पच्चिस गते पच्चिस गते चाहिँ हाम्रो सम्पूर्ण चाहिँ प्रदेश मान्य सांसदहरू र सङ्घीय सांसद लगायतका सबै जो मतदाता हुनुहुन्छ उहाँहरूले फैसला गर्ने उहाँहरूमा अधिकार दिएको छ त्यसनाले त्यसबारेमा जित हारमा जित्दाखेरि एकदम आँधी तुफान भएर उफ्री पाफ्री गर्ने र हार्दाखेरि रुँदै हिँड्ने पार्टी नेकपा एमाले होइन तर नेपाली कङ्ग्रेस सरकारलाई समर्थन गरे पछाडि अब माओवादीले प्रधानमन्त्री लियो तपाईँहरूले सवाल लिनुभयो अब राष्ट्रपति कङ्ग्रेसलाई दिउनु त आश गरेर आइत हाल्यो सरकारमा भनेर भन्न सकिँदैछ होइन मैले भने त अब तिन करोड साढे चौध लाख नेपाली जनतामध्ये योग्य भएका मान्छेलाई होइन नेकपा एमाले प्रस्ताव गर्दा फरक पर्ने अरू कसैले फर... प्रस्ताव गर्दा सही हुने भन्ने कुरो चाहिँ कहीँ दुनियाँमा हुँदैन त्यसले गर्दा यसबारेमा अहिले धेरै बहस गरेर तपाईँले अब यो समय गुजार्नुभन्दा यसले दर्शक महानुभावहरूलाई पनि पीडाबोध भइसक्यो होला यसमा अर्को कुनै विषय छ भने त्यसमा जाउँ अझै एउटा लिड प्रशासन यस क्लियर पारौँ माओवादीको आशंका चाहिँ कहाँनिर भन्दाखेरि यदि राष्ट्रपति एमाले दिने हो भने राज्य सत्ताका सम्पूर्ण कमान्ड चाहिँ एमालेको हातमा पुग्ने त्यसले गर्दाखेरि सरकार चाहिँ अलिक कठपुथ जस्तो हुने कि का आ, हो कि भन्ने आशंकाका कारणले गर्दा यो विषय बाहिर आयो राष्ट्रिय सहमति भन्ने छ अब त्यसो भन्ने मान्छेलाई उहाँहरू नै भन्नु त राष्ट्रपतिको कुनै अधिकार छैन त्यो त सेरिमोनियल हो भन्दा पनि पाँच हात उख्रिनुहुन्छ अनि फेरि राष्ट्रपति चाहिँ एमाले प्रस्ताव गरेको को भन्ने आएको छैन अहिलेसम्म हिजोका दुईजना राष्ट्रपतिहरू विवाद रहित रहन सक्नु भएन विवादित रहनु भयो भन्ने माओवादीको चाहिँ त्यो धारणा रहेको छ त्यसरी हरेक विषय अब ठिक छ त्यस त्यही जस्तो त्यही विषय हो भने मेरा मित्र रामण यादवजीलाई होइन सम्मानित राष्ट्रपति बनाउँदाखेरि चाहिँ प्रस्ताव चाहिँ अब गरेको पनि कुनै पार्टीले होला त्यसपछि गएर सम्मानित विद्या भण्डलाई राष्ट्रपति आउँदाखेरि पनि कुनै पार्टीले प्रस्ताव गरे होला त्यसले गर्दाखेरि चाहिँ कसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै राज्य सत्ता चाहिँ त्यहीँ पोको पर्छ भन्ने कसैले गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन भन्ने जुन विश्लेषण छ त्यो बचकाना विश्लेषण हो म त्यो भन्दा कडा शब्द प्रयोग गर्न चाहन्न अत्यन्त त्यो बचकाना अब हुन्छ नि टोल छिमेकमा गुच्चा खेल्दाखेरि बच्चाहरूले विवाद गरे आफ्नो मात्रै भयो त्यो त्यसमा कुनै सत्यता छैन त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपति जोसुकैले प्रस्ताव गरे पनि जोसुकै भए पनि राष्ट्रपति राष्ट्र को भूमिका निभाउनुपर्छ राष्ट्रलाई अप्ठ्यारो पर्ने विषय आयो भने त्यसलाई रोक्न पहल गर्नुपर्छ राष्ट्रको हित विपरीत क्रियाकलाप गर्ने छुट कुनै पनि कुनै पनि तहलाई छैन कार्यपालिका व्यवस्थापिका न्यायपालिका कसैलाई पनि छैन होइन कुनै पनि राजनीति दललाई पनि छैन राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वमिकता लोकतन्त्र समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने विषयमा बाधा पुर्याउने कसैलाई अधिकार छैन होइन अहिले तपाईँले भन्न खोज्छ नागरिकता विधेयकको कुरो होला होइन नागरिकता विधेयकमा अरू कुनै विवाद होइन बाइस महिना छलफल गरेर प्रत्येक सभाले सर्वसम्मति पास गरेको कुरोलाई मेरा मित्र शेरबारजीले प्रचण्डजीकै समर्थनमा बनेको शेरबारजीको चाहिँ अब नेतृत्वको सरकारले त्यसलाई विड्र गरेर अनि त्यसपछि चाहिँ अब अर्को अध्यादेशबाट चाहिँ ल्याएर होइन ल्याएर अनि त्यसपछि राष्ट्रपति राष्ट्रपतिका लाने काम भयो जसमा अरू कुनैमा विवाद होइन मूल विवाद भनेको चाहिँ एउटा हातमा विवाहको प्रमाणपत्र एउटा हातमा नायरता दिनुपर्छ भन्ने कुरामा राष्ट्रपतिले उपयुक्त ठान्नु भएन राष्ट्रको गार्जेन भएको नाताले र हाम्रो देश अठार सय असी किलोमिटर खुला सिमाना छ भारतसँग अब एक अरब चालिस करोड पपुलेसन भयो भनिया छ होइन चौध सय आठ किलोमिटर चिन छ अर्को एक अरब चालिस करोड जनसङ्ख्या भएको देश छ यो दुई देशको बिचमा रहेको यो देशले होइन अब हाम्रो चेली बे गरेर गए भुटानमा गयो भने त्यो चे भुटानमा बे गरेर गएको नेपाली चेली बिहे गरेर त्यो बच्चा जन्मिएपछि बच्चाले नायरता जुन दिन पाउँछ आमाले त्यो दिन मात्रै पाउँछिन् त्योभन्दा पहिले पाउँदिनन् बच्चा पाएर बच्चा उमेर पुगेर नायरता जुन दिन पाउँछन् आमाले त्यो दिन मात्रै पाउँछिन् इन्डियामा सात वर्ष कुद्नुपर्छ नेपाली जेलले बेगर गएपछि सात वर्षपछि पनि पाएका छैनन् तर प्रोसेस सुरु गर्न सात वर्ष कुद्नुपर्छ होइन एसिया प्रशान्त क्षेत्रमा सबभन्दा छिटै दिने भनेको सिङ्गापुर हो त्यहाँ पनि दुई वर्ष कुद्नुपर्छ तर नेपालमा चाहिँ एउटा विवाहको प्रमाणपत्र एउटा आत्मनायरता दिनुपर्छ भन्ने चाहिँ ढङ्गले जुन मेरा मित्र शेरबहादुरजीले चाहिँ ल्याउनु भयो संसदले बाइस महिना छलफल गरेर ल्याएको कुरोलाई काठ छ गरेर अध्यादेशमा ल्याउनु भयो होइन त्यही संसदको ल्याएको भए त्यो पास भइहाल्थ्यो होइन जे पास गरेका थियो उहाँहरू पनि भएर तपाईँ सत्य कुरा आउनु थालेपछि तपाईँलाई डर डर लाग्छ के हो सत्य कुरा होइन विषय हाम्रो आज अलिक भएको त्यति धेरै डाइभर्ट हो भन्ने मात्रै त त्यहाँ धेरै तपाईँ दुई पटक यही विषय तपाईँ छलफल गरे हुनाले यो विषय भन्दा अलिकति डाइभर्ट हौ कि सोचेको अब जस्तो तपाईँहरूले साझा व्यक्ति भनौँ या राष्ट्रपति सभालाई

हामी तिन वर्ष एउटै कमिटीमा बसेर काम गरेको पनि हो प्रचण्डजीसँग होइन सम्मानित प्रधानमन्त्री होइन ओलीको प्रस्तावमा सात दलीय प्रस्तावमा उहाँ प्रधानमन्त्री हुनुभएको छ र जे प्रस्तावमा सहमति भएको थियो त्यसमा चाहिँ दायाँ बायाँ गर्नुहुन्न भन्ने मा कुरा मलाई विश्वास छ एउटा विषय बाहिर अर्को के आएको भने नेकपा यसका सम्मानित नेता झलनाथ खनाल यासी चाहिँ लोकसभाका अध्यक्ष लाई दुई मध्ये एकजनालाई बनाउन सकिने भनेर चाहिँ बाहिर आएको छ एमालेको चाहिँ एमाले त्यो छलफल हुँदैछ भित्र भन्ने छ यो विषय सत्य हो होइन अब यो विषयमा अहिले व्यक्तिको बारेमा छलफल हुँदैछ सुन्नुहोस् न व्यक्तिको बारेमा अहिले कसैको बारेमा कुरो प्रस्तावित भएको छैन होइन त्यसबारेमा चाहिँ हिमाल चाहिँ बस्नेतजीको पनि नाउँ त्यसरी गएको थाहा छैन केशव बदालको पनि गएको थाहा छैन अरू रामश्याम हरि कसैको गएको पनि थाहा छैन त्यसले गर्दा चाहिँ व्यक्तिको बारेमा होइन तर के छ भने एउटा सम्मानित राष्ट्रपति राष्ट्रपति जस्तै हुनुपर्छ तटस्थै हुनुपर्छ त्यसमा कुनै विवादै छैन सभामुख तटस्थै हुनुपर्छ विगतको सभामुख जस्तो हुनु हुँदैन होइन विगतमा जस्तो चाहिँ एमाले फोड्नको निम्ति चाहिँ ज्यान फालेर लाग्ने खालको थियो अहिले त म पार्टीको तपाईँहरू त्यस्तो पार भन्नुहुन्छ माओवादी फेरि राष्ट्रपति चाहिँ एमालेको खोपीको जस्तो भयो भन्छन् अब त्यस्तो भन्छन् नि होइन भन्नुभएको छैन त्यस्तो भन्ने तथ्यै छैन किन तपाईँ म भनौँ के भन्दाखेरि चाहिँ एमाले फुटाउनुको निम्ति पहिलो नम्बरमा भन्छु एमाले भित्रकै जुन चाहिँ जसले एमालेको अध्यक्षको विरुद्धमा चाहिँ जानुभयो विश्वासको मत दिनु भएन होइन त्यो आफ्नो ठाउँमा छ त्यस्तो अवस्था भइसकेपछि होइन संसदमा पार्टी विभाजनको विषय गयो होइन अब चाहिँ त्यो विषयमा हाम्रो चाहिँ माओवादी केन्द्रबाट विजयी हुनुभएका चारजना मान्य सदस्यको प्रचण्डजीले खल्तीबाट थपक्कन झिकेर चाहिँ पठाउने बित्तिकै अग्नि हिसाबकोटाले सूचना टाढिदिनु भयो होइन एमालेको चाहिँ केन्द्रीय कमिटीले विधिवत निर्णय गरेर होइन ना? चौधजनाको नाउँ जुन त्यहाँ पठाएको थियो त्यसलाई ढुक्दै राख्दै राख्दै जबसम्म पार्टी विभाजनको चाहिँ औपचारिक डिक्लेरेसन हुँदैन तबसम्म उहाँले खल्तीमा राख्नुभयो भन्दाखेरि चाहिँ यो हो भने अब सम्मानित राष्ट्रपति वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी होइन यो हाम्रो राष्ट्रपति हुनुभन्दा पहिले एमालेको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो पार्टीको धेरै महत्त्वपूर्ण व्यक्तित्व हो तर उहाँले एमाले विभाजनको निम्ति होइन वर्तमान संविधानले चालिस पर्सेन्ट चाहिँ केन्द्रीय सदस्य र चालिस पर्सेन्ट सांसद चाहिन्छ चा, विभाजनको निम्ति भनेको ठाउँमा शेरबारजी र प्रचण्डदिर माधवजी बस्नु भएर बा, बालुटारामा बसेर होइन माधवजीको कतिजना पुग्छ भन्दाखेरि एकापट्टिको बिस पर्सेन्ट मात्रै पुग्छ भनेपछि त्यही अनुसारको राति बाह्र बजेसम्म हाउस चलिराख्या छ त्यसपछि हाउस अन्त्य भयो त्यसपछि अध्यादेश भोलि ल्याउनु भयो अध्यादेश ल्याउनु भयो र त्यसमा पनि सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीले सही गर्नु भएको छ भन्दाखेरि चाहिँ कुनै बायसनेस भएको भए एमाले फुटाउने कुरामा के विद्यादेवी भण्डारीको इच्छा हुन्छ हुँदैन नि त त्यो पार्टी निर्माणमा रगत पसिना बगाएको व्यक्तित्व हो त्यसले गर्दाखेरि चाहिँ उहाँले एमाले फोड्ने अध्यादेश ल्याउँदाखेरि पनि रोक्नु भएको छैन उहाँले रोकेको के हो भन्दाखेरि चाहिँ एउटा हातमा नागरिकता र एउटा हातमा चाहिँ विवाहको प्रमाणपत्र हुनुपर्छ भन्ने ढङ्गले जुन अब शेरबारजीले लिएर आउनुभयो त्यो अध्यादेशलाई चाहिँ अवधि पनि सकिया छ अब निर्वाचनको तिथि तोकिसकेका छ तिथि तोकिसकेपछि नयाँ जनप्रतिनिधि आएपछि जे गर्छन् गर्छन् अहिले यो हतारमा यो राष्ट्रिय महत्त्वको विषय भएको हुनाले यसलाई अहिले हतारमा निर्णय गर्नुहुन्न भनेर उहाँले त्यसलाई राख्नु भएको राष्ट्रपतिलाई चिथोर्ने काम तपाईँहरू कसैले पनि नगर्नुहोस् होइन हामीले तिसोर्ने कुरा गरेकै होइन नि तिसोर्ने काम त तपाईँहरू पार्टी पार्टीभित्र तिसोर्नुहुन्छ अनि माओवादीबाट भयो भने मैले यो विषयमा यति नै भने यो भन्दा बेसी मलाई अलि सेन्टिमेन्टल बनाउनुस् तपाईँ ल फेरि जस्तो सवाललाई के छ भने अब यसो गर्दा हुँदैन जस्तो एमालेको राष्ट्रपति भयो भने माओवादीले दोष लगाउने माओवादीको सवाल भयो भने एमाले फुरी छोड्ने हुँदाखेरि बरु गैर ल्याउँदा राम्रो होइन सुन्नुहोस् न रामण यादव यादवी राष्ट्रपति हुँदाखेरि सबभन्दा बढी हाम्रो पार्टीले रेस्पेक्ट गरेको र उहाँ राष्ट्रपति हुँदाखेरि म सबभन्दा खुसी हुने मान्छे मध्ये हो उहाँ त एमाले त होइन नि त त्यसले गर्दा एमआलएले होइन कुनै कसैको बारेमा पनि असल काम गर्ने मान्छेलाई सुशील कोइरालाको बारेमा मैले विरोध गरेको कहीँ शब्द सुन्नुभएको छ तपाईँले छैन नि त भन्दाखेरि चाहिँ प्रश्न के हो भने कामको आधारमा तर त्यो एउटा हातमा नागरिकता र एउटा हातमा चाहिँ विवाहको प्रमाणपत्र गर्ने कुरोलाई सम्मानित राष्ट्रपति रोके बापत उहाँमाथिको जुन हमला भइराखेको छ अब यो यो विषय भनेको चाहिँ तिन करोड साढे चार लाख नेपाली जनताको भावनामाथिको प्रहार हो त्यो प्रहार गर्ने काममा

एमालेको उपाध्यक्ष भएको मान्छे है एमाले, एमाले फुटाउनुको निम्ति ल्याएको चाहिँ चालिस पर्सेन्टको चाहिनेमा चालिस पर्सेन्ट सांसद चालिस पर्सेन्ट केन्द्रीय सदस्य चाहिनेमा बिस पर्सेन्ट त्यो पनि एकापट्टि मात्र वा होइन ल्याउँदाखेरि पनि सम्मानित राष्ट्रपतिले हस्ताक्षर गर्नुभयो त्यो आ पार्टीमाथिको प्रहार थियो कि थिएन भन्दाखेरि <laughs> फेरि पनि पार्टीको चाहिँ मान्छे भयो पार्टीको हितमा काम गऱ्यो भनेर आरोप लगाउनु भनेको चाहिँ चरम कृतज्ञहरूले मात्रै लगाउने हो त्यसै यसै गरी मैले मेरो प्रश्न कहाँनिर अहिले अलिकति मेरो प्रश्न चाहिँ दलको हुने बित्तिकै जसले नै प्रार गर्ने अहिले माओवादीको राष्ट्रपति भयो भने नि एमाले प्रहार गर्ने या एमाले हुँदा माओवादी प्रहार गर्न थालिहाल्ने अनि यसरी प्रहार गर्दाखेरि त दलीय एउटा चाहिँ राष्ट्रपति जस्तो सम्मानित पेस एउटा चाहिँ पदलाई नै यसरी त ला छन् पनि हुन्छ नि त मैले तपाईँलाई चाहिँ कन् विचार दिन सक्दो रहन्छु भन्ने कुरो लाग्यो किनभने अहिले मैले उदाहरणै के दिएँ भने समाज राष्ट्रपति पहिलो राष्ट्रपति अनि राम यादवजीलाई एमाले पक्षबाट कुनै आरोप लगाएको छैन वर्तमान उपराष्ट्रपति होइन नन्दबहा पुनलाई पनि कुनै आरोप लगाएको छैन छ सुन्नुभएको छ अनि यत्तिकै लाउँछन् भनेर चाहिँ सम्मानित राष्ट्र वर्तमान राष्ट्रपतिलाई त अन्यायपूर्ण ढङ्गले तपाईँहरू मिडियाकर्मीले समेत पनि न्याय गर्नु भएको छैन म यति भने त्यसो तपाईँको धारणा यो माओवादीले राष्ट्रपति विद्यादेवी भण्डारीका सवाललाई कुनै प्रश्न उठाएको छैन कसले माओवादीले माओवादीले के के उठाएको छ त उहाँहरूलाई सोध्नु न म माओवादीको कार्यकर्ता होइन म एमालेको हो उहाँलाई नै सोध्नुहोस् त्यस्तो चाहिँ

एक वर्षपछि मात्रै पोर्टफोलियो विभाजन भएको तपाईँलाई विवाद नभएको र होला होइन महाधिवेशन भएको एक वर्षपछि पोर्टफोलियो जिम्मा दिने कामहरू भएको छ भन्दाखेरि विवाद जहीँ त्यहीँ हुन्छ त्यो तपाईँहरूको विषय पनि होइन मेरो विषय पनि होइन त्यो काम चाहिँ तपाईँहरूको न त्यो सम्बन्धित पार्टीको विषय होइन विवादी बनाउने त पार्टीहरूले हो नि फेरि तपाईँहरू नै पार्टीको नेताहरूले त हो नि होइन माओवादी बनाउने चाहिँ होइन ए अँ सभामुखको पद पनि राष्ट्रपति सवालको पद पनि विवाद बनाउने कसले हो त पार्टीहरूले होइन तपाईँहरूले राष्ट्रपतिको चुनाव सुन्नुहोस् न अनि कसले त्यो बदनाम बनाएको हामीले कसैलाई चित थोरेका छैनौँ मैले तपाईँलाई जति भने पनि बोध गराउनु सक्दैन यादवजीलाई पनि हामीले विवादित बनाएको छैनौँ नन्दवाल पुललाई पनि विवादित बनाएको छैनौ कसैलाई पनि बनाएको छैनौ अनि तपाईँहरूले बनाउनु यसरी आरोप लगाउनु पर्दाखेरि आनन्द हुन्छ भनेको अरू पनि के के भन्न मन लाग्छ नभएको कुरा मन लाग्छ राष्ट्रपतिको पदलाई मिडियाले, तफे तफे मिडियाले न... हो जे जे हुन्छन् मैले भनिसकेँ जे भन्नुपर्ने यसमा भनिसकेँ त्यही कुरो दोहोऱ्याउँदाखेरि आदरणीय दशक महानुभावहरूलाई पीडा हुन्छ त्यो पीडा दिने काम तपाईँ नगर्नुहोस् अलिक दर्शकलाई पीडा दिनमा होइन पीडा भन्दा नि यही सवाल त आजको चलेको त्यही भएर मैले सोधेको छु कि अब चल्याएको छैन तपाईँलाई चल्या मात्रै हो कहीँ चल्याएको छैन मेरो पार्टीभित्र चलाएको छैन अरू पार्टीभित्र चल्या होला थाहा छैन मेरो पार्टीभित्र केही चल्याएको छैन त्यस्तो समस्या केही पनि परेको छैन राष्ट्रपतिको मनोनियन सर यसको लागि अब बाँकी कति दिनसम्म एक हप्ता छ यस सवालमा यो विषयमा चर्चा हुने त भयो नै के गर्छ एमाले राष्ट्रपति कसलाई उठाउँछ होइन माओवादीले समर्थन गर्यो भने के हुन्छ भन्ने सवालको प्रश्न उठाउनु त जायज हो नि सर फेरि होइन र मैले मैले यसबारेमा अहिलेसम्म छचोटि जवाब दिएँ अरू पनि दे भन्नुहुन्छ पहिले हामी ल त्यति हो भित्रबाट राष्ट्रपति कसलाई बनाउने भन्ने सवालमा केही भएको छ अहिले केही चर्चा भएको छैन एमाले भित्र चाहिँ अब स्वयं व्यक्तित्व हुनु हुनुहुन्छ राष्ट्रपति हुने योग्यता राख्ने मान्छे त्यस हुनाले अहिले कसैको चर्चा भएको छैन हामी तेह्र गते उम्मेदवारी दाखिला गर्नुभन्दा पहिले डिसाइड गर्छौँ र अगाडि बढाउँछौँ कङ्ग्रेसले फेरि के भन्यो भने माओवादीले एमालेलाई समर्थन गर्दैन माओवादीले कङ्ग्रेसलाई समर्थन गर्छ भनेमा ढुक्क छौँ भनेर कङ्ग्रेसले भनेको छ होइन नेपाली काङ्ग्रेसले के मा, का, नेपाली के भन्छ त्यो उनीहरूको कुरा भयो उनीहरूको विषयमा मलाई नसोध्नु न नेपाली काङ्ग्रेसले के भन्छ केसो हुँदैन तपाईँ भन्नु न मैले अघि भनिसकेँ एक सय उनासत्तरी सिट सहितको चाहिँ वर्तमान सरकार भइरहेको बेलामा संविधानको स्पिड विपरीत चाहिँ होइन त्यहाँ थपेर चाहिँ उनान्सय पर्सेन्ट भने संसारमा कहीँ लोकतान्त्रिक ठाउँमा हाम्रो संविधानले प्रमुख प दल भन्या छ त्यहाँ के एक सय उनान्सय उनान्सय पर्सेन्ट चाहिँ दिनको निम्ति जानु पर्थ्यो पर्दैन थियो तर दिनुभयो भनेपछि त्यो उहाँहरूको कुरा हो त्यो उहाँहरूलाई तपाईँ पार्टीको एउटा सम्मानित नेता हुनुहुन्छ एउटा लामो इतिहास भएको पुरानो नेता तपाईँ एउटा चाहिँ बौद्धिक नेता हुनुहुन्छ तपाईँ अब यो पार्टीभित्र जसरी अहिले पछिल्लो समय भनौँ या प्रचण्ड र केपी शर्मा ओलीका बिच लगातार भेटघाट भइरहेका छन् कहिले बालकोट कहिले बालवाटार भइरहेका छन् र पनि यो सुमधुर सम्बन्ध हुन सकेको छैन भनेर बाहिर आउँछ सम्बन्ध कस्तो छ उहाँहरूसँग कस्तो छ तपाईँहरू के बुझ्नु भएको छ मैले त त्यो सुमधुर नभएको एकदम तिक्तता भएको मैले थाहा पाएको छैन अहिले भर्खर पनि तपाईँका आउनुभन्दा पहिले म अध्यक्षको नजिकै थिएँ होइन कार्यक्रम भइमै थिएँ म त्यस अहिले अब बहस वियाप हुन्छ नि त राजनीतिक दलहरू बिचमा एउटै पार्टीमा हुन्छ भनेपछि अन्त नहुने कुरो भएन तर त्यो तिक्तता भयो भन्ने कुरो होइन अब भेट भेट भयो अब जस्तो संयन्त्रको प्रमुख एकजना हुनुहुन्छ प्रधानमन्त्री सम्मानित एक एकजना हुनुहुन्छ दिनदिनै समस्याहरू आइराखेको छ भनेपछि उहाँहरू नेताहरूको बिचमा पारस्परिक छलफलको काम अरू सवालमा भेटघाट त भन्दा पनि यही राष्ट्रपतिको सवाललाई लिएर भेटघाट त बढी भाषण होइन त होइन होइन अरू के के विषयमा दैनिक दैनिक राष्ट्रका चाहिँ समस्याहरू चाहिँ भइराखेका छन् तमाम विषय छन् त्यो विषय पनि छलफल हुन्छ राष्ट्रपतिको बारेमा चाहिँ तेह्र गते दरखा दिनुभन्दा पहिले डिसाइड हुन्छ र मलाई के विश्वास छ भने प्रचण्डजी र केपीजी बसेर सल्लाह गरेर साझा दृष्टिकोण बनाउनुहुन्छ तर बाहिर चर्चामा आएर चर्चामा आए अनुसार चाहिँ राष्ट्रपतिका सवालले गर्दाखेरि नै अहिलेसम्म सोह्र भन्दा बढी चाहिँ प्रचण्ड र केपी शर्मा ओरिबिचमा भिडभाड त भएको छ तर सहमति जुट्नै सकेको छैन माओवादी आफ्नो रटान छोड्दैन एमाले आफ्नो दशपतिको कुरा चाहिँ गरिरहेको छ भन्ने समाचार बाहिर आउँछन् त्यो त्यसमा कुनै सत्यता छैन त्यो गफ होस् सत्यता छैन त्यसमा राष्ट्रिय खण्डता लोकतन्त्र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न र राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ होइन खोट आउने काम कसैले गर्नु हुँदैन भन्ने विषयमा छलफल भएको छ मूलत यही विषयमा छलफल भएको छ अरू राष्ट्रका तमाम समस्याहरू छन् त्यसबारेमा छलफल भएको छ होइन अब त्यसले गर्दाखेरि चाहिँ

तपाईँहरूले सरकारको चाहिँ भनौँ न विश्वास मत ल्याउन सक्नु भएन यसमा तपाईँहरूले जसरी नागरिक उन्मुक्ति पार्टीलाई या त्यहाँका चाहिँ संरक्षक रेशम चौधरीलाई जेलबाट बाहिर ल्याउने केही वचन दिनुभएको थियो त्यो पुरा गर्नु भएन र समर्थन गरेन भनेर बाहिर चर्चा छ त्यस्तै भएको हो अब यो विषयमा के थियो पहिलो नम्बरमा त के भएको भनेर सोधे हुनाले सत्ताइस सिट चाहिन्थ्यो हाम्रो दस सिट मात्रै थियो सङ्ख्या पुगेन सरकार ठीक है ना जहाँसम्म रेशमजीको पार्टीको सवालमा हो त्यो चाहिँ सम अब भनौँ न न्याय अदालतले गर्ने कतिपय कुराहरू भनेको आजको भोलि भन्ने बित्तिकै हुँदैन हुँ। तर त्यसबारेमा के चाहिँ एउटा हो भने यसबारेमा सहमतिको आधारमा कुनै उपाय छ भने होइन उहाँहरूलाई रिहा गर्दाखेरि देशमा डँडेल लाग्दैन त्यो गरे हुन्छ भन्ने कुराहरू चाहिँ मा कुनै विमति होइन तर के छ भने हाम्रो देशमा संविधान छ ऐन छ कानुन छ अदालत छ होइन मैले अघि नै भने अनि अब यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका यो तिनवटा छन् एउटाले अर्कोको कुरामा हस्तक्षेप गर्न गाह्रो हुन्छ गलत हुन्छ यसले गर्दा समय लागेको छ त्यसले गर्दा रेशमजीलाई पनि म तपाईँको माध्यममा के भन्न चाहन्छु भने चा र अब यति सात आठ वर्षसम्म त धैर्य गर्नुभयो नि त सात आठ वर्ष भने त एमालेको सरकार थिएन नि त धेरै लामो समयसम्म त्यसले गर्दाखेरि चाहिँ यसबारेमा अब नेगेटिभ ढङ्गले कसैले सोचेको जस्तो मलाई लाग्दैन अथवा पोजिटिभले सोच्दा सोच्दै पनि ढिला भएको होला यसलाई चाहिँ नातिन र निरन्तरता धैर्यता साथ अगाडि बढ्न म सुझाव दिन चाहन्छु तर अदालतको फैसला हामी मान्छौँ पनि भन्नुभएको छ तर अदालतले गरेको फैसला या अदालतको विषयलाई तपाईँहरू फेरि हामी बाहिर निकालिदिन्छौँ भनेर किन वचन दिँदै हिँड्नुहुन्छ कुरै बुझिने मैले तपाईँले के भने होइन यो चाहिँ

साढे चौध मध्ये सबभन्दा बढी खुसी हुने माधव नेपाल अनि माधव नेपालले के गर्नुभयो भन्ने विषयमा मलाई सोधेर मैले या भित्रैबाट हामी उहाँलाई जेलबाट रिया गर्छौँ भन्ने प्रश्न विधि र प्रक्रिया सम्मत ढङ्गले उहाँलाई जति सक्या चाँडै होइन निकाल्न सके राम्रो हुन्थ्यो भन्ने कुराहरू मै भन्छु अरू तपाईँ दसतिर खोज्दै जानु पर्दैन होइन बाँकी कुरा तपाईँको कुरा अब मेरो मेरो कुरा मैले भनिसकेँ यो विषयमा अर्को कुरो केही छ भने यसैको सवालमा सुदूरपश्चिमको एउटा मात्रै प्रश्न गरेँ सुदूरपश्चिम प्रदेश ढल्नुको पछाडि नागरिक उन्मुक्तिको सहयोग सपोर्ट रहेन कारण यति रह्यो नि होइन र मा हाम्रो दस सिट मात्रै थियो किन सरकारबाट उहाँहरूको कुरो उहाँहरूका पनि रेशमजी जेलमा हुनुहुन्छ अरू बाहिरै हुन्छ उहाँहरूले सोध्नुहोस् मैले भने हाम्रो सत्ताइस सिट पुगेन सरकार घेरो कुनै नौलो कुरो होइन तपाईँले के भनाउन खोज्नु भएको हो मलाई थाहा छैन मैले भन्ने कुरो अघि नै भनिसकेँ त्यही हो कुरो त्यही कुरो चाहिँ उही कुरो दोहोऱ्याएर आज तपाईँले तयारी राम्रोसँग गर्नु भएन छैन हो कि एउटै सोध्नुभयो भनेको सजिलो त्यही हुन्छ यसबाट जिट कुरो आउँदैन तपाईँबाट लगातार सोधेँ नि त मैले तपाईँले भन्नुभयो कि जस कुरो मैले खोज्न खोजिरहेको छु जिस कुरो खोज्न खोजिरहेको छु तपाईँहरूले भन्नुभयो कि तपाईँले भन्नुभयो कि विश्व कुनै किसिमको वचन दिएको छैन भन्ने तपाईँको तर्क तपाईँहरूले भन्नै भएको छैन सुन्नुहोस् मैले भनिसकेँ भने सरकारको विषयमा छौँ सरकार अब यो गतिले यही तरिकाले यो सरकार तपाईँहरूले कसरी हेरिरहनु भएको छ अब विवाद त सुरुवात दिनदेखि जब सरकार गठन भयो विवाद सुरु हुन थालिगो छटपट सुरु हुन थालिगो जग हल्लिनु थालिगु यो स्थितिले सरकार पाँच वर्ष ठिक छ तपाईँहरूको सरकार मजा ठिक छ आधार हेर्दै प्रचण्डले साढे दुई वर्ष पछाडि प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने तपाईँहरू बिच सहमति भएको छ हिजो केपी शर्मा ओलीले गर्नु भएन अहिले पनि त्यो हिजोको गुण लाउने हुन् कि भन्ने शङ्का छ तपाईँहरूलाई भन्छन् अहिले हामी चाहिँ त्यो शङ्का उपशङ्का गर्ने भन्दा पनि हामी राष्ट्रको हितमा काम गर्ने पक्षमा छौँ काम गर्नको निम्ति हामी भन्छौँ तर चाहिँ भविष्यमा अढाई वर्षपछि के होला होइन कहिले के होला यी कुराहरू भनेको ज्योतिषलाई छोडिदिनुहोस् तपाईँ छैन ठिक छ यो पनि ज्योतिष त्यो त्यसो भएदेखि अर्को सवाल चाहिँ अब यो सरकारका चुनौती के छन् भन्ने सवाल अलिकति जाउँ न सरकारका चुनौती गर्नुपर्ने काम हो सरकारले के हो अहिलेको अवस्थामा र सरकारका चुनौती के हुन् प्रचण्डले गर्नुपर्ने चाहिँ अहिले के हुनसक्छ यो सरकारले तपाईँको सुझाव के हुनसक्छ अब कल्ल अलिअलि काम लाग्ने कुरोमा प्रश्नमा अन्तिममा आइपुग्नु भयो तपाईँ होइन पछिल्लो चाहिँ जनतासँग गाँसिएको काम कुरा सोध्या हुनाले तपाईँलाई धन्यवाद दिन्छु म मुख्य कुरो सरकार भनेको चाहिँ जनताको गार्जेन हो होइन mm -hmm. त्यसनाले सरकारले जनताको हक अधिकार इज्जत स्वाभिमान सुरक्षा र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा चौबिस घन्टा मध्ये अठार घन्टा त्यसबारेमा चिन्तन मनन गरेर अगाडि बढ्नुहोस् mm -hmm. र त्यसको निम्ति म शुभकामना दिन चाहन्छु अब भर्खरै मात्रै पनि चाहिँ ठाउँ ठाउँमा अनेक खालका घटना घटिरहेको कैयौँ ठाउँमा चाहिँ मान्छेको चाहिँ अब जीवन बर्बाद भएको कयौँ ठाउँ चाहिँ अनेक घटना घटेको खबर आइरहेका छन् यस्तो कुरामा राज्य सम्पूर्ण जनताको चाहिँ गार्जेन भएको हुनाले जनताको पीडाको मलाई सम्बोधन गर्न महँगी छ बेरोजगारी छ गरिबी छ अभाव छ र चाहिँ भुखमरी छ था, ठाउँ ठाउँमा यी तमाम विषयमा चाहिँ केन्द्रित हुने र यो देशका नागरिक भूमिहीन किसान छन् भूमिहीन किसानको जमिन उपलब्ध गराउनको निम्ति चाहिँ सम्पूर्ण बुद्धि विवेक केन्द्रित हुनु पर्यो त्यसै गरी महिला हक अधिकार र इज्जतमाथि चाहिँ अनेक खालका दुर्घटनाहरू दुर्घटनाहरू भएका छन् त्यसमा समाधान हुनु पर्यो जनताको जीवधनको रक्षाको निम्ति चाहिँ राज्य गार्जेनको रूपमा प्रस्तुत हुनु पर्यो जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो नम्बरको दायित्व हो त्यसमा केन्द्रित हुनको निम्ति चाहिँ वर्तमान सरकारका सबै अङ्ग प्रत्यङ्गलाई मेरो अनुरोध यही छ एमआरएको सपोर्ट त अब सरकारले फुल्ली लिने भयो किनकि तपाईँहरू सरकारमै हुनुहुन्छ हुनुहुन्छ पनि अलिकति एमालेको सपोर्ट कस्तो रहन्छ भन्ने सवाला पनि केही शङ्का छन् भन्छ कस्तो तपाईँहरूले फुल्ली सपोर्ट रहन्छ प्रचण्डलाई होइन फुल्ली सपोर्ट नगरे भए पुछतार्षका त्यो प्रधानमन्त्री बन्नुहुन्थ्यो वहाँ बन्नुहुन्थेन नि त त्यसले गर्दाखेरि चाहिँ हामी कि त हुँदा भन्छौँ बाहिरै खुलेरै भन्छौँ होइन भने हामी खुल्ली सपोर्ट गर्छौँ अहिले भनेको उहाँहरूको सफल उहाँको सफलताको शुभकामना तर हरेक दिन होइन तिन करोड साढे चौध लाख भन्छौँ म साढे बाइस लाख विदेशमा छन् होइन अरू कतिले त असी लाख नब्बे लाख पनि भन्ने गर्छन् होइन अब यो, यो देशमा जम्मा अब पैँसठी छि लाख परिवार छन् अनि त्यसमा चाहिँ त्यति त उहाँ होइन होला तर त्यो अहिलेसम्म जनगणनाले अनुसार प्रवासमा रहेका साढे बाइस लाख र नेपालमा रहेका दुई करोड चौरानब्बे लाख हुनुहुन्छ त्यस जोड्दाखेरि तिन करोड साढे चौध लाख नेपाली जनताको हक अधिकार इज्जत र स्वाभिमानको रक्षामा सबभन्दा बढी ध्यान दिनु पऱ्यो र शान्ति सुरक्षाको क्षेत्रमा विभिन्न प्रश्नहरू उठ्न थालेका छन् खास गरी पछिल्लो दिनमा उठ्न थालेका छन् यस्ता कुरा जनताले प्रश्न गर्नुपर्ने अवस्था आउन नदिनको निम्ति सम्मान प्रधानमन्त्रीलाई जो अहिले गृहमन्त्री पनि हुनुहुन्छ उहाँलाई म विशेष आग्रह गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरियो अब सरकारलाई समर्थन जारी राखेको छ यो पार्टी सरकारमा आउने सम्भावना या देशको लागि तपाईँहरूले कतिको चाहिँ छलफल गर्दै हुनुहुन्छ छ यो सवालमा होइन अब सरकारलाई समर्थनबाट बाहिर जानुभएको छैन त उहाँहरूलाई मेरो सुझाव के छ भने अब भावनात्मक हिसाबले भन्दा व्यवहारिक ढङ्गले अगाडि बढ्न र सरकारमा सामेल भएर अगाडि बढ्नको निम्ति म उहाँहरूलाई सुझाव दिन्छु तपाईँहरूले उच्च स्तरीय समयन्त्र पनि बनाउनु भयो त्यसको संयोजक तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ बारम्बार उहाँले भन्नुभयो प्रचण्डलाई गृह मन्त्रालय चाहिँ रवि लामिसाना दिनुहोस् भनेर भन्नुभयो तर मान्नु भएन प्रचण्डले मान्नु भएन भनेपछि उच्च स्तरीय समयन्त्रको त के काम लाग्यो र होइन <laughs> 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 <ते laughs> अब तपाईँ उच्च संयन्त्र भनेको कुनै संवैधानिक पद होइन त्यो भनेको काम स सहज बनाउनको निम्ति गरिएको कुरा हो त्यतापट्टि तपाईँ धेरै त्यो संवैधानिक पद नभएको हुनाले त्यस त्यसबारेमा धेरै बहस गराउनु पनि जरुरत हुँदैन सल्लाह मान्नुपर्छ सुन्नुहोस् न म सम्मानित प्रधानमन्त्री प्रचण्ड कमेन्टलाई म के अनुरोध गर्न चाहन्छु भने पुस पुछ गते जे सहमति भएको थियो त्यो कुराबाट दायाँ बायाँ नगर्नुहोस् होइन व्यक्तिको रूपमा रविजीको बारेमा प्रश्न उठ्यो होला अरू सबै उन्नाइसजनामा त प्रश्न उठ्या छैन होला होइन भनेपछि चाहिँ पार्टीको रूपमा तपाईँहरूले सहमति गर्नुभएको पार्टीलाई चाहिँ सहमति गरेको कुराबाट होइन दिरेल नहुनु उपयुक्त हुन्छ भन्ने मेरो सुझाव हो अब प्रचण्ड या भनौँ नेपाली कङ्ग्रेस नेकपा माओवादी नेकपा एस लगायतका अन्य पार्टीहरूको एक चाहिँ एकताको चर्चा बाहिर आएको छ उनीहरू भन्दैछन् कि एमाले सहितको कम्युनिस्ट पार्टीको एकता गर्छौँ उनीहरू भन्छन् mm -hmm. त्यो सम्भावना सक्छ नि तपाईँहरू कतिको सफल गरिदिन्छ सवालमा चाहिँ अब तपाईँले अर्कै सुन्नु रहेछ मैले मैले सुनेको भनेको त मेरा मित्र उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टी होइन त्यसपछि गएर चाहिँ माधव नेपालले नेतृत्व गरेको पार्टी अनि त्यसपछि चाहिँ अर्को बाबुराम भट्टराईले त्यो पार्टीको बिचमा एकता वार्ता भइराखेको छ भन्ने सुनेको छ उहाँहरूको एकता वार्ताको निम्ति सफलताको शुभकामना शुभकामना त दिनुहुन्छ चाहिँ एकता गर्ने केही छलफल छ कि भनेर सोधेको होइन मैले भने उहाँहरू एकता वार्तामा चाहिँ कमिटी बनाएर अगाडि बढिराख्नु भएको छ भने त्यहाँ बिचमा डिस्टर्ब गर्नको निम्ति हामीले प्रयत्न गर्न उपयुक्त हुँदैन उहाँहरूको बिचको एकताको निम्ति मङ्गलमय शुभकामना उनीहरूले भनेको भनाइ अलिकति जोड है त मैले थोरै उनीहरूले के भनेछन् भने कम्युनिस्ट एकता अहिलेको आवश्यकता हो कम्युनिस्ट एक, एक नभइकन यो देशको विकास र समृद्धि पुरा गर्न सकिँदैन त्यसले गर्दा एमआरएस सहितको कम्युनिस्ट एकता गर्छौँ हामी सफल गर्छौँ एमआरएसँग भनेर उनीहरू भनेका छन् एमआरएस सक्रान्त हुन्छ कि हुँदैन होइन एमआरए एमआ मै एमआलएको स्कुलिङबाट हुर्केका मान्छेको बारेमा त मैले तपाईँकै मिडियामा योभन्दा पहिले भनेको थिएँ उहाँहरूले कुनै चाहिँ लामो वार्ता इत्यादि गर्न पर्दैन तपाईँहरू समेत भएर बनाएको पार्टी हो र चाहिँ आउनुहोस् सम्मानपूर्वक एमाले ग्रहण गर्छ तपाईँहरूलाई चाहिँ अन्यथा ढङ्गले सोच्नु पर्दैन भनेको छ जहाँसम्म भिन्नै स्कुलिङबाट हुर्किनु भएको जस्तो ऊ यद्यपि उपेन्द्र यादवजी पनि पूर्वकोशी प्रान्तीय कमिटी जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ विद्यार्थी फेडरेसनको अध्यक्ष नै हो उहाँ होइन नेतै हो र चाहिँ अडचालिसको निर्वाचनमा सुनसरी पाँचबाट चाहिँ उहाँ राम्रो टिचर हुनुहुन्थ्यो स्कुलको चाहिँ अब राम्रो साइन्स टिचर हुनुहुन्थ्यो उहाँलाई राजीनामा गराएर उम्मेदवार एमाले बनाएको हो बनाउनु पर्छ भन्ने मान्छे मध्ये एउटा म पनि हो हो होइन भन्दाखेरि स्कुलिङ भएका साथीहरूलाई होइन एमालेमा आउँदा सहज हुन्छ भनेदेखि चाहिँ हामीले त्यो भनिरहेका छौँ जहाँसम्म वार्ता कमिटी बनाएर एकता संस्थागत एकता वार्ता कमिटी बनेको चाहिँ मलाई जानकारी छैन एउटा तपाईँको सवालमा एउटा प्रश्न गरेँ अब राष्ट्रपतिको सवालको लागि तपाईँ त अझ अझ सबैभन्दा लामो भनौँ न लामै इतिहास राजनीतिको पचास वर्ष भनेको धेरै लामो इतिहास भएको नेता हुनुहुन्छ त्यागी नेता या तपाईँको चाहिँ एउटा राजनीतिको लागि ठुलै ठुलो योगदान दिनुभएको छ अब राष्ट्रपतिको सवालमा तपाईँको पनि चर्चा आउने सम्भावना छ कि छैन तपाईँ चाहिँ त्यसको लागि म पनि एउटा चाहिँ उम्मेदवार हुँ भनेर भन्ने सवालका तपाईँका त्यस्ता किसिमको चाहिँ मनोविज्ञान विज्ञाप बनाउनु भएको छ कि छैन अब पहिलो नम्बरमा चाहिँ मेरो पचास वर्षको राजनीतिक जीवनमा होइन सबभन्दा अप्ठ्यारो ठाउँमा पार्टीले जिम्मा दिएको काम गर्ने मान्छे हो होइन र बहुदल आइसकेपछि पनि जे जिम्मा दियो त्यही काम चाहिँ बकायदा पुरा गर्ने हो मलाई यो चाहियो भनेर अहिलेसम्म कुनै मागे पनि छैन र कुनै पनि पद मैले मलाई यो हुनु पर्यो टिकट चाहियो भनेर पनि कहिल्यै भनेको छैन जिम्मा दिएको कुरो चाहिँ बकायदा काम गराएको छ त्यो मात्रै हो तर अहिले अहिलेको यो राष्ट्रपतिको रेसमा चाहिँ म छैन अहिले पार्टीले अगाडि सार्यो भने अब सार्यो भने मैले नाइ भन्ने गरेका छैन त्यो बेग्लै कुरो हो तर म रेसमा म छैन अहिले अब अन्तिमै कुरा गरे जस्तो अब सरकारकै कुरामा अलिकति अन्तिमै छ हामी सरकारको अहिले अलिकति तपाईँले कुरा गर्नुभयो यो सरकारले अहिले गर्नुपर्ने काम चाहिँ के के छन् यसमा अलिक थोरै भनिदिनु होला र सरकार कुन बाटोमा हिँडेको छ अहिले अब वर्तमान सरकारको भर्खरै बजेट पनि आएको छ यसबारेमा मेरो भनाइ के छ सा भने सामाजिक न्याय र उत्पादन वृद्धिको निम्ति होइन सशक्त नह ढङ्गले अगाडि बढाउने त्यसभित्रको एउटा साह्रै महत्त्वपूर्ण हाम्रो वर्तमान संविधानको प्रस्तावनामा प्रेमबल इज द हट अफ कन्स्टिट्युसन भनिन्छ त्यसमा समाज उन्मुख समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनिएको छ त्यसको प्रारम्भिक आधार भनेको सहकारी क्षेत्र हो र देशभरिमा पचहत्तर लाख सहकारीका सेयर सदस्य दुई लाख सत्तालिस हजार चान्सुन सञ्चालक समिति सदस्य लेखा लेखा समिति सदस्य छन् र चाहिँ छप्पन्न पर्सेन्ट महिला सदस्यहरू हुनुहुन्छ त्यसमा र सबै यो देशका सबै पालिका सबै चाहिँ जिल्लामा सहकारी क्रियाशील छ यसले करिब एक लाखभन्दा बढीलाई डाइरेक्ट रोजगारी दिएको छ राज्यको लगानी बिना भने uh -huh. होइन यसले चाहिँ सामाजिक न्यायका आधार निर्माण गर्न जुनसुकै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग रूपरङ्ग भए तापनि सशक्त ढङ्गले अगाडि बढ्न बढाउनुको निम्ति चाहिँ सहकारीले सबल बनाउनु पर्ने छ भने छ र वर्तमान सरकारले यी कुराहरूमा बढी ध्यान दिनुपर्छ एउटा कुरो अर्को कुरा उद्यमी व्यवसायीहरू जो चाहिँ साना उद्यमी र साना व्यवसायीहरूले सहकारी पछिको ठुलो मात्रामा रोजगारी सिर्जना गरेको क्षेत्र छ र उहाँहरूमध्ये कतिपयको कठिनाइहरू देखिहाल्नु भएको छ था। ठाउँ था। ठाउँमा चाहिँ आत्मदाह गर्ने जस्ता असाध्यै दर्दनाक दृश्य पनि हामीले हेर्नु पर्यो ती कुराहरूमा अत्यन्त सूक्ष्म ढङ्गले हेर्ने र उहाँहरूको पनि गार्जेन बन्नको निम्ति म अनुरोध चाहन्छु त्यसै गरी आयात प्रतिस्थापन गर्न निर्यात बढाउन रोजगारी सिर्जना गर्न गरिबी निवारण गर्न र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढाउनको निम्ति चाहिँ हाम्रा उद्यमीहरू पलायन नहुन् हाम्रा उद्यमीहरू हाम्रो चाहिँ जमिन जङ्गल जल जडीबुटी र जनताको श्रम क्षमतालाई अधिकतम सदुपयोग गरेर होइन हामीसँग चाहिँ पाँच सय वर्ष निकाल्दा पनि नसिद्दिने चाहिँ म्याङ्ग्ने साइड छ हामीसँग चाहिँ लाम स्टोन भनेको हाम्रो मात्र होइन दक्षिण एसियाका धेरै देशलाई पुरा गर्न सक्ने गरी लामस्टोन हामीसँग छ जो चाहिँ सिमेन्ट बनाउनुको निम्ति चाहिँ नाइन्टी फाइभ पर्सेन्ट त्यही चाहिने चिज हुन्छ त्यो छ त्यसपछि जङ्गलहरू हामीसँग चाहिँ चौवालिस पर्सेन्ट छ जसमा चाहिँ अब उमेर पुगेका रुख मात्रै दस अर्ब छन् तर हाम्रो फर्निचरको बजार हेऱ्यो भने विदेशबाट ल्याएको चिज छन् र हामी मलेसियाबाट टिम्बर आयात गर्ने हाम्रा टिम्बर चाहिँ गोदाम लाएको टिम्बर कुहिएर जाने अवस्था छ हाम्रो स्रोत र साधनलाई त्यसै विद्युत इत्यादिलाई अधिकतम सदुपयोग गर्नको निम्ति होइन योमा केन्द्रित भएर वर्तमान सरकारले चौबिस घन्टामा कसलाई के पद दिने लिने भन्ने कुरामा एक पर्सेन्ट मात्रै समय खर्च गर्नुहोस् उनान्सय पर्सेन्ट जनताको चाहिँ र रा राष्ट्रको हितमा चाहिँ केन्द्रित भएर समृद्ध नेपाल सुखी नेपाली बनाउने बाटोमा अगाडि बढ्नुहोस् मेरो सुझाव यही नै छ धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ सम्पूर्ण दर्शक महानुहरूलाई मेरो प्रणाम छ नमस्कार छ अभिवादन छ आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल कार्यक्रमको नर्धारित समय पनि सकिएको छ मलाई पनि बिता नमस्ते